हेरन जी मुख आए त्यही बोलेको दसैँले झ्याप्प छोपिसक्यो यहाँ घर सफा गरेकै छैन खसी बोका किन्नु परेन यदि भयो भने चाहिँ सर्ल्याट्टै पाइँदो रहेछ म त सर्वसाधारणको लाइन त 1.5 किलोमिटर परसम्म आएको छैन अब यसो चाहिँ नि यो दसैँमा एकैचोटि बनाएर चाहिँ नि मनाउ रमाइलो टेलिभिजनको लागि ओइपिएलद्वारा प्रस्तुत आफै ठुला हुन्छन् उल्का उल्का गर्छन् आफै ठुला हुन्छन् त्यसै छ हिजो आज हाम्रो वरिपरि एका देशको छोरी छोरी हो एका देशको छोरी छोरी हो एका देशको छोरी छोरी आफै जान्छ भनेकै मान्छ सुको सेन्टी गाम छैन सबैमै हो भन्छ नचाहिने स्वाङ भरिसक्यो भाङ फेरि पनि मै हो भन्दै फुक्दै हिँड्छन् भाङ उल्टा उल्टा गर्छन् आफै ठुला हुन्छन् उल्टा उल्टा गर्छन् आफै ठुला हुन्छन् त्यसै छ हिजो आज हाम्रो वरिपरि एका देशको छोरी छोरी हो के बोल्नु त बोल्यो कि पोल्यो भने जस्तो छ बरु सुन्दै नसुने बस्यो आनन्द के को आनन्द नि फुलपाती आइसक्यो फुलपाती भित्राउनु परेन अब आएपछि भित्राउन नि त अहिले के को हतार त होइन के को हतार भनेको भने हामीले अरूले जस्तो फुलपाती भित्राउने हो त्यो खानदानको हो हामी 14 जिल्ला हल्लाउने सुबदार नि पो हो त हामी त अरूभन्दा फरक तरिकाले भित्राइन्छ है कस्तो पट्टु लाएर भित्राइन्छ कि धोती चोलो लाएर भित्राइन्छ नगराउनुहोस् खुरुक्क गोर्खा जानुहोस् फुलपाती लिएर आउनुहोस् आधी हनुमान ढोकामै भित्राउनुहोस् आधी यता ल्याउनुहोस् जहिले पनि चाहिने नचाहिने कुरा मात्रै गरेछ अब गोर्खादेखि फुलपाती ल्याएर नि कसैले भित्राउँछ होइन कहिले काहीँ 3-4 तार एकैचोटि खुसिन्छ क्या तपाईँ हेर न जे मुख आयो त्यही बोलेको दसैँले झ्याप्प छोपिसक्यो यहाँ घर सफा गरेकै छैन खसी बोका किन्नु परेन नयाँ लुगा फाटो हाल्नु परेन नयाँ पैसा साटेर ल्याउनु परेन होइन चुप लाएर बसेर काम टर्छ भने हे भगवान् के गरौँ त म छम छम नाचौँ ल तपाईँ मादल बजाउनु सुरु गर्नु म नाच्न सुरु गरिहाल्छु नि त नाच्न सुरु नगर्नुहोस् बिनाजु कम्पिटिसनै नहुने पऱ्यो नाचेर मात्र के गर्नु ल हेर्न फेरि यो छाके बिचमा पुवाक्क बोलेको जा त गोर्खा गएर ऊ फुलपात भित्र त खुर्को पैसा साट्नु जानु त ए छोरी कविता होइन यो कहाँ गयो भने त्यो जमरा पढ्नु भयो कि भएन हेर्न पर्ने अरे म एउटैले मात्रै कता मात्र भ्याउनु भने बिनाजु म गोर्खा सोर्खा जान है आमालाई पनि जानु भनिदिनु होइन यो आमा छोराले त मलाई च्याम्पटी घुमा जस्तो घुमा घुमै गर्न थाले त बा के पो गर्ने होला मैले खै हेरि बसन्ते तिमी आफै गराउने मान्छे छौ फेरि गनाउने बोको चाहिँ किन चाहियो नि मसँग छैन कि गनाउने बोको बुझ्यौ मलाई त्यो एउटा वहाँको गिरिराजको भाले देखा त वहाँको गिरिराजको भाले किन यसपालिको दसैँमा त्यही भाले बनाउनु लायो क्या कुरै नबुझिकन किन प्याच बोयाओ डल्ले खोर्सानी एउटा कुखुराले दसैँ मनाउने मान्छे हो म हेर यो गाउँमा सबभन्दा बढी मासु खाने मान्छे मै हुँ बुझिस त्यो त ज्यान हेर्दै थाहा भइहाल्यो नि कति मासु खान सक्छौ भन्ने कुरो अनि के को मासु कुरा भइरहेको छ भङ्गेराको मासु भङ्गेरा काटेर भाग ल्याउने कुरो भइरहेछ जमदारलाई पनि एक भाग छुट्याइदिउँ कि भङ्गेराको मासु खाने मान्छे हो म
भङ्गेराको मासु त यी मटरले खुवाउने हो जिउ पनि के भङ्गेरा जस्तो अझ भङ्गेरा पनि होइन के त्यो फिस्टो फिस्टो त्यो गर्नु नि हेर यो जिउ डाल भङ्गेरा फिस्टो जस्तो भए पनि बुद्धि र बल चाहिँ बाजको जस्तो छ बुझिस् त होइन तैँले खिची गर्दो रहेछ अहिले त नि त हेर न वहाँ लुक्लाको एयरपोर्टको चाहिँ नि त्यो रनवे जस्तो तालु रहनु ल हेरेर भन न आनन्द हुन्छ होला तिमीलाई दित पर्छ के रे के रे ल हेर लुक्लाको एयरपोर्टको रनवे जस्तो चिल्लायो तालुदेखि अनुहार समर भएको त चिरी गान्टेरे चाहिँ नि त्यो शाखाको दाग देखाएर निच किन हाल्यो भन् त चुप मेरो घरमा बसेर मैले आफू आनन्द पाउनु चुक्या नर्क चुक्या ढोर निङ्गालो तिमीलाई सिन्का अब त्यो गनाउने बोको बेच्न जान्छु कुरै नसुनिको त्यसै फन्केर जान्छ तिमी कुरै त्यस्तो न्युज ट्यानिबल क्या गर्छौ अनि फन्केर जाएन नि त म त फन्किँ ल म त फन्किँ गएँ म पनि के तालको मान्छेहरू यो भयो भरको पागल मान्छेहरू यो हाम्रो गाउँमा जम्मा भएर झन् नयाँ नोट चाहियो भनेको यसो कुरा गरौँ भनेर आएको राङ्गोले मुन्टो फर्का जस्तो फर्केर जान्छ मेरो उपाय लागेन यसो गर्न ती तेरा पहिले पहिले यहाँ आउने तोरोपे केटाहरू थिए नि हो ती केटाहरूलाई भेटेर यसो आँखा साँखा झिम्क्याएर यसो आई लभ यु आई लभ यु भनेर कसरी हुन्छ छ्याक्क ती नयाँ पैसा साट्न लगान भनेको पक्का हो पक्का अनि किन के भयो भनेर किन सोध्यो नि अब मजाले अँगालो मारौँ भनेको आफूले पूजा गरिराखेको भगवान्को अगाडि त्यसरी अँगालो मार्न लाल लाग्यो क्या त्यही भएर भगवान्सँग माह मागेर बाहिर लिएर आएको नि त अब फेरि अंशको कुरा निकाली अरे ल ल ल च्याङ्राकै मासु गाली सब बुझेछु मैले अनि साँच्ची त्यो छुवाको गोर्खा गयो भने सुमित्रा ए सुमित्रा खोइ त आउँदैछु त के भयो बर्बादै भयो नि भनेको झन्डै झन्डै 16-17 ब्याङ्कमा गएँ यसपालि नयाँ नोटको आश नगर कहीँ पनि उपाय चलेन यति लामा लामा लाइन छन् अरू जसो तसो काम चलाउनु पर्छ नयाँ नोट नआउने भयो अनि कति न त्यो नासाले पत्याएको यो गाउँको एकमात्र साइन्टिस्ट हुँ त्यस्ता नयाँ पैसा त चुड्की बजारभरमा ल्याउँछु भन्नु त्यो त खलपत्र भएछ नि के को खलपत्र सलपत्र भनिरहेको अब नयाँ नोट लिनु त गएकै हो नि तर के गर्नु त अब ब्याङ्कमा पनि कि ज्वाइँ जेठान सासु ससुरा जेठाजु यी सबै कोही न कोही नाता गोता बहिनी ज्वाइँ इत्यादि भयो भने चाहिँ सर्लाट्टै पाइँदो रहेछ र त सर्वसाधारणको लाइन त 1.5 किलोमिटर परसम्म बस्नुपर्ने अब यो नयाँ नोट पनि फलङ्कै चिउरा भयो नि मलाई त अनि हजुर पनि सर्वसाधारण हो र भने यत्रो नासाले पत्याएको एकमात्र साइन्टिस्ट पो हो त हुन त हो नि तर के गर्नु ब्याङ्कको एउटा मान्छेले चिन्दो रहन्छ मलाई अनि पैसाले निकाएको मान्छे खाली हात फर्किनु पर्यो साँच्ची मुना खोइ ए मुना मुना ओहो होइन के भयो हजुरलाई आज त छोरीलाई निकै माया गरेर बोलाउनु भयो त उल्का अचम्म नि भयो नि कस्तो कुरा गरे होला अब हाम्रो छोरीको माया हुँदैन भने अब कहिले कहीँ कराए होला नि अब छोरी भने छोरी नै हो माया भने त माया नै हो किन ड्याडी के भयो दादा खाइ हेर थोरै खाऊ ठिकै खाऊ भन्ने चलन पैसाको होइन अलि खाऊ यो धेरै सिलिम सिलिम भयो भनेदेखि मान्छेले राम्रो मान्दैन यो उमेर अलिकति रिष्टपुष्ट भएको राम्रो नि खाऊ है ल ल लोलो पत्तो घस्नु पर्दैन के भन्न खोजेको भन्दा हुन्छ कुरो खासै केही पनि होइन क्या छोरी उही नयाँ नोटको कुरा हो अब मैले कोसिस गरेकै हो मेरो उपाय लागेन यसो गर्न ती तेरा पहिले पहिले यहाँ आउने तोरोपे केटाहरू थिए नि हो ती केटाहरूलाई भेटेर यसो आँखा साँखा झिम्क्याएर यसो आई लभ यु भनेर कसरी हुन्छ ठ्याक्क ती नयाँ पैसा साट्न लगान भनेको
हे भगवान, अब चाहिँ यिनलाई मेन्टल हस्पिटल लानै पर्यो के। लो हिँड्छ। अनि जमरा राख्नु भयो त? राखिसकेको छ नि, एक मुठी जति तिम्रो लागि पनि छुटाएको छ। यसपालि टिकामा टिका थाप्न आउने होइन, बोलाउने हो र? बोलाउनु पर्छ र, म त तिमीले नबोलाए पनि तिम्रो घरमा टिका थाप्न आउँछु। अनि फुलपाती भित्राउने कतिको तयारी हुँदैछ नि? फुलपाती भित्राउन अलिकति गाह्रो छ क्या, हाम्रो घरमा सधैँ गोर्खा गएर मात्रै फुलपाती लिएर आएर फुलपाती भित्राउने चलन छ। यसपालि आफूलाई गोर्खा जानै मन छैन। ल किन नि? तिमीलाई एक्लै छाडेर कसरी जाने त? अनि कसले एक्लै छोडेर जानु भनेको छ नि? सँगै लिएर गए भइहाल्यो नि, आउँदा दुवैले फुलपाती लिएर आउँला नि। पक्का हो? पक्का। हेप्पी दसैँ मुनाजी। आउँदै गरेको फुलपातीको उपलक्ष्यमा यी फुलपाती भित्राउनको लागि हजुरलाई अनुरोध गर्दछु। तँलाई सालको पुच्छर, जहिले पनि घोप्टो घोप्टो परेर अनेक अनेक न्यु पारेर तँ मेरो पिसा किन गर्दछ? मैले कहाँ पिसा गरेको छु र मुनाजी? तपाईँ नै जहिले पनि ठ्याएको अगाडि आउनुहुन्छ मुनाजी। ऊ अहिले पनि म जाँदै थिएँ, तपाईँ फ्याटो अगाडि आइदिनु भयो। मुनाजी, भगवान्ले नै हामीलाई माथिबाट फ्याटो फ्याटो मिलाइरहनु भएको छ क्या, यसमा हाम्रो दोष छैन क्या मुनाजी? ओहो, ड्याडीले नयाँ नोट पाइएन। ती तेरा पहिले पहिले यहाँ आउने तोर्पे केटाहरू थिए नि, हो ती केटाहरूलाई भेटेर यसो आँखा साँखा झिम्क्याएर यसो आई लभ यु आई लभ यु भनेर कसरी हुन्छ? ठ्याक्क ती नयाँ पैसा साट्न लगाएन भनेको के सोच्दै थाल्नु भयो? के सोच्नु हो त, यसपालि पनि दसैँमा नयाँ नोट देख्न नपाइने भयो भनेर सोचेको नि। नयाँ नोट रे? तपाईँलाई चाहियो नयाँ नोट मुनाजी? म म्यानेज गरिदिन्छु नि, त्यसको टेन्सन तपाईँ नलिनु क्या। बरु त्यसको उपलक्ष्यमा एकचोटि मुसुक्क हाँसिदिनु न। ल हेर, यो डान्स कम्पिटिसनमा 5,00,000 रुपियाँ गम जितेर त्रिकालदर्शी स्टोर खोलौँला भनेको त यी चोर फटाले स्वा नै गरे नि। अब यो नवरात्रिमा मजाले पूजापाठ गरेर आनन्दसँग दसैँ मनाउला भनेको मन्दिरमा पूजापाठ गर्न त कोही आउनै छोडे बा होइन? यी सबैलाई अनिकाल लागेको क्या हो माथि? यसपालिको दसैँ पनि यही माताको एकचोटि ड्रेसमै जाने भयो, नयाँ लुगा त सपना मात्रै हुने भयो। हो भने पहिला पहिला स्वर श्राद्धको श्राद्ध घरमा भ्याइ नभ्याइ हुन्थ्यो, अब अहिले त सुनसानै भयो नि। मान्छेले आफ्नो बाबुआजीको श्राद्ध नै गर्न छोडे जस्तो छन्। त्यसैले माथि अब यो पण्डित र यो माताको रूपलाई छोडेर एउटा योगीको रूप धारण गरेर यो संसारिक मायाबाट टाढा गएर बस्नु पर्ला जस्तो छ। ल आऊ त, आऊ त। माफ गर्नुहोस् भगवान्, म मनुष्य पनि केही जानेको प्रभु, एकैछिन प्रभु। अनि किन के भयो भन्दा किन सोधे नि? अब मजाले अँगालो मारौँ भनेको आफूले पूजा गरिराखेको भगवान्को अगाडि त्यसरी अँगालो मार्न लाल लाग्यो क्या, त्यही भएर भगवान्सँग माफ मागेर बाहिर लिएर आएको नि त। अब बुझ्यौ, अब हामी यसै गरी आनन्दसम्म योगी रूप धारण गरेर जीवनयापन गर्नुपर्छ क्या। ल भगवान् माफ गर्नुहोस् भनेर त्यसै भने होइन क्या, मैले हजुरको अलि लाल लाएर म बाहिर आएको प्रभु। अब हामीलाई आनन्दसँग यसरी नै जीवन बिताउनु दिनुहोस् है प्रभु। होइन, दसैँ आइसक्यो, केही सुरसार छैन, मजाबाट बसेछ। दसैँ मान्ने विचार छैन क्या हो? विचार त छ नि, दसैँमा 3-4 तोलाको चाहिँ नि सिक्री हालिदिउँला, 7-8 तोलाको तिमीहरूलाई चाहिँ नि तिलहरी बनाइदिउँला, 4-4 रोपनी जग्गा तिमीहरूको नाममा गरिदिउँला, यो घर पनि फकलक्क आधी आधी बनाएर तिमीहरूलाई छोडिदिउँला भन्ने विचार त गरे हो नि। तर के गर्ने, कहीँबाट 2 पैसा आएको छैन। अब यसो चाहिँ नि यो दसैँमा एकैचोटि बनाएर चाहिँ नि मनाउने हो कि यही पहिलाकै भेडी पठानसँग मनाउने हो,
भनेर सोध्दैछु म। ए बाबा, स्वास्नी ल्याउने बाहेक केही सोच्न सक्दैनौ तिमी। यसपालि गजबको च्याङ्रा ल्याउने हो, अनि मजाले च्याङ्राको मासु पकाएर गम गम खाने हो। हुन्न बुढो? हुन्छ, किन नहुनु? हुन्न बुढो, आफै च्याङ्री जस्तै चाहिँ च्याङ्रा मासु खानु पर्ने। तेरो माइती खगले दिएछ नि टन्न पैसा च्याङ्रो किनेर ल्याउनलाई। खाली तिमी भेडीहरूलाई यसपालि त भेडाको मासु खुवाउने हो। अझ भेडा मासु पनि के खुवाउने? त्यो भेडाको आन्द्रा भुडीको भित्रको चाहिँ टन्न घिचाउँछु तिमीहरूलाई। तिम्रो भेडा तिमीले खाऊ, के खुरुकको च्याङ्रा लिएर? होइन भने यो घर जग्गा पुरै मेरो नाममा पास गर्नुपर्छ तिमीले। फेरि अंशको कुरा निकाली अरे शिव। ल ल ल, च्याङ्राकै मासु खाली। आफै च्याङ्री जति चाहिँ च्याङ्रा मासु खानु पर्ने। मतलब के होइन, अब म गएर यसो व्यवस्था मिलाएर आउँछु नि त। मुनाजी, मुनाजी, ओ मुनाजी, मुनाजी, के को मुनाजी, कसको मुनाजी? मुनाजीसँग सानो काम थियो, त्यही भएर हजुर। मलाई थाहा छ मुनासँग के काम छ तेरो भनेर। यहाँबाट खुर्क गइहाल, नत्र तेरो छड्के किनारामा सही छाप भन्ने हात म ठनकै बाँधिन्। हत्तेरी, कति थर्काइरह हजुर। मुनाजीले नयाँ पैसा पाइन्छ भने लिएर आइदेऊ भन्नुभएको थियो, त्यही लिएर आइदिएको। अब मुनाजी नै हुनुहुन्न भने त फर्काएर लिएर जान्छु हजुर। नयाँ पैसा लिएर आएको रे, हत्तेरी, अग्नि भन्नु पर्दैन, बेकारको कराइस। वास्तवमा भन्ने हो भने नि बाबु, तिमी मलाई लास्टै मनपर्ने मान्छे क्या। अब तिमीलाई नेपालको नियम कानुन ऐन सबै छर्लक नै थाहा छ होइन? फेरि यो कसलाई कहाँनिर छिर्के लगाएर लडाउनु पर्छ भन्ने कानुनी दाउपेच पनि छ। अब योभन्दा पर्दा मलाई के चाहियो र होइन भने? अब बल्ल हजुरलाई छर्लङ्न भयो नि होइन? बाबु पनि अब यो गाउँको एकमात्र साइन्टिस्ट, ती माथि नासाले पत्याएको। अब यति कुरो पनि म छर्लङ्न बुझ्दिनँ होला त। बरु बाबु, त्यो नयाँ पैसा चाहिँ खोइ। पैसा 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 नयाँ पैसा, मुनाजीले भन्नुभएको पैसा लाउनुहोस् ल। 40,000, 40,000, 40,000। मुनाले त 1,00,000 कुरा गरेछ भन्थे। ठिकै छ, अब 40 अहिले ल्याएछौ, बाँकी 60,000 चाहिँ भोलि ल्याउन है। ए हजुर, ए हजुर, त्यो 60,000 पैसा खोइ त पैसा तिमी त काम नलाग्ने मान्छे भएर छ। अब साथीका लागि यति गरेको पनि तिमीले ज्याला माग्न हुन्छ? मुनाले थाहा पाए पनि रिसाउँछ कि रिसाउ? अब मुना आउँदै हुली तिमी गइहाल, मैले तिम्रै हितका लागि भनेको। जाऊ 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 मुना रिसाउँछ कि? गइहाल गइहाल गइहाल। ल, नयाँ पैसाको इन्तजाम पनि भयो। सुमित्रा, ए सुमित्रा, बाबु, ए बाबु, यहाँ आउनुहोस् यहाँ। हजुरहरूको वार्तालाप मैले सबै सुनिछ। कस्तो मान्छे हो हजुर, लाज छैन अलिकति? लिनुहोस् यो 4,500। ए अनि थ्याङ्क यू है, नयाँ पैसा साटेर ल्याइदिनु भयो। ए हस् हजुर, हस् हस् हस्, हजुरलाई पनि धन्यवाद। हस् हजुर है, हस्। वास्तवमा मैले तिमीलाई यो पैसाभित्र लगेर राख अनि पुरानो पैसा लिएर आऊ भन्नलाई बोलाएको थिएँ, अब तिमी कुरै बुझ्दिनौ? सब बुझेको छु मैले, भयो अब खोइ। ओहो थापाकाजी, म तिम्रो घर जान लाग्यो बाटैमा भेट भयो नि। मेरो घर जान लाग्यो अरे, किन नि? तिमीलाई दसैँ तिहारको लागि नयाँ नोट चाहिएको छ कि छैन? चाहिएको छ भने मलाई भन, म कहाँ वार वारती आएको छ? वार वारी आएको छ अरे? होइन, राष्ट्र ब्याङ्कको सबै पैसा हावाले उडाएर तिम्रो घर ल्याएर थुपार्यो क्या? व्रत कुरा नगर है, तिमीलाई नयाँ नोट चाहिएको छ कि छैन त्यो मात्रै भन न। ल, त्यही नयाँ पैसा लिन त हिँडेको। ल नि त, 10,000 जतिको नयाँ पैसा देऊ त। फुक्क, सात प्रदेश हल्लाउने थापा काजीले जम्मा 10,000 रे? कम से कम 50,000 माग्ला भन्ने आश गरेको थिएँ मैले।
इज्जतको पनि त सवाल हुन्छ नि, तिम्रो नयाँ मेरो त इज्जत छ नि। हुन त हो है, जेमा पनि थापाकारी त हो नि। त्यही त, पचास किन त, साठीकै देऊ नि त। साठी? अँ, साठी हजार ठ्याक्क बोकेर दिएको छु कि मैले। ल ल ल्याउ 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 त, साठी हजार ल्याऊ त। ल ल ल अब। अनि सुन, दसको बिसको पाँचको मिलाएर ठ्याक्क दिने नि, फेरि पचास चाहिँदैन, पचासको पनि ल्याइदेऊ न। ल ल ल ल, टक्रक्कै आउँछ। ल, घरमै ल्याइदेऊ नि त है त। भइहाल्छ नि। ल, म फर्काइदिएछु भाइ। ल ल, घर त घरमै हो बाबु, तिम्रो घर आउन् कि हाम्रा घर आउन् त्यो चाहिँ भविष्यले बताउँछ। ल, यो पल्टको दसैँ चाहिँ नि मजाले मान्ने भइयो। यता किन जान्छ अब, यतै लाग्छ। यसपालि दसैँमा के भयो, कुनै चाल भलै छैन। पुवाक साल दसैँमा त खसी बोका किन्नेको लाइनको लाइन हुन्थ्यो। म त लाइनमै त छु नि, देख्नु भएन, लाइनमै छु। भन्नुहोस् न बरु, कहाँबाट सुरु गरौँ? मतलब हेर्नुहोस्, यसपालिको डान्स कम्पिटिसन त बिग्रियो बिग्रियो। यदि हामी दुईजनाको मन मिल्यो भने धेरै मुभमेन्टहरू गर्न सकिन्छ, बुझ्नुभयो? डान्स सुरु गर्नलाई र मुभमेन्ट गर्नलाई, मेरो मतलब जिन्दगीको मुभमेन्टहरू धेरै अगाडि बढाउन सकिन्छ भनेको क्या। हेर्नुहोस्, यसरी एक्लै बसेर जिन्दगी कसरी बित्छ? अहिले त उमेर छ, जवानी छ, अनि समय पनि छ, अनि त्यहाँ माथि यहाँ अगाडि इसारा पनि त छ नि, बुझ्नेलाई इसारै काफी छ। बाई, फेरि भेट्दै गरौँ न। बाई। ए बाबा ठाकुरी, होइन बुझ्नेलाई इसारै काफी छ भनेर अगाडि तन्केर गरेर झिम्काएर गयो बा। बडा कन्फ्युजमा पर्थ्यो त दसैँको मुख। अब गोठा भएको बोकेर भाले नबिकेर उल्टो तनाममा छु। तिनको आँखा झिम्काईले त रातभरि सुत्न सकेला जस्तो त छैन गाँटे। अनि यिनको आँखा झिम्काईको कारण चाहिँ के हो? यहीँ छु त। ए, यहीँ हुनुहुँदो रहेछ नि। अनि तपाईँले नयाँ नोट साटेर ल्याउनु भयो त कि खालि हातै आउनु भयो? अनि साँच्ची त्यो छुवाके गोर्खा गयो भने हिँडो आमा हिँडो, त्यो त अघि नै एउटा केटी लिएर हिँडिहाल्यो नि। केटी लिएर हिँड्यो रे? मतलब त्यो केटीले गोर्खा जाने टिकट लिएर आएकी थिए, त्यही टिकट लिएर हिँड्नु भन्यो क्या? ए, मैले त अर्कै सुने नि। अनि सुन्नुहोस् जाइ साहब, अब तपाईँ गएर दुईवटा थुमा, दुईवटा च्याङ्रा, दुईवटा बँदेल, दुईवटा ढुकुर, दुईवटा चाहिँ बट्टाइ लिएर आउनु। मेरो सानो बालक बबु रे, मेरो बोका, अब के गर्नु है? सुहानीले टिका लगाइदियो भने सुहानी पनि पटाएको अतपत्त छैन। अब तँलाई साथी राखेर म आफै पहिला टिका लगाउँछु। ससुराली जान्छु, टिका सिकाउन टिका पनि कहाँ चाहिँ लगाइदियो होला के? उसमा लगाएको भए पो टिका पनि। अब बुद्धि आशुहरू त के भन्नु भने, एकादेशको छोरी फुरी हो, एकादेशको छोरी फुरी हो, एकादेशको छोरी फुरी। आफै जान्छ नभनेकै मान्छ सुको सेन।